मत्ती रचित सुसमाचार सत्र अध्यायमा हामी प्रभु यीशु मसीको परिवर्तनको बारेमा पढ्दछौँ त्यहाँ यस प्रकार लेखेको छ कि उहाँ कस प्रकारले परिवर्तन हुनुभयो उनीहरूको सामु उहाँको रूप परिवर्तन भयो र उहाँको चेहरा सूर्यसँग चम्क्यो र उहाँका वस्त्रहरू जोची जस्तै सेता भए जब यी चेलाहरूले देखे पत्रसले के भन्दछ प्रभु हामीहरूलाई यहीँ बस्न ठिक छ तपाईँको लागि एउटा तम्बु मोसाको लागि एउटा तम्बु अनि एलियाको लागि हामी एउटा यहाँ तम्बु बनाउनेछौँ कति विराट विचार उहाँले भन्नुभएन हाम्रो चेलाको लागि अर्को तम्बु बनाउने छौँ तपाईँहरूको लागि हामी यहीँ बस्छौँ प्रभु तर स्वर्गबाट एउटा आवाज आउँदछ यिनी मेरा प्रिय पुत्र हुन् यिनको कुरा तिमीहरूले सुन्नुपर्दछ र आजको सानो पाठ म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि जब हामीहरू परमेश्वरको वैभवतालाई देख्दछौँ देख परमेश्वरको महानतालाई देख्दछौँ देख तब हाम्रो समाजअनुसार हामीले हाम्रो योजनाहरू बनाउन थाल्दछौँ प्रभुले हामीलाई देखाएका कुराहरू तुरुन्त हामीहरू त्यसलाई कार्यमा ल्याउन चाहदछौँ अनि परमेश्वरको आवाज नसुनिकन आफ्नो कार्यहरू बनाएर कार्यक्रमहरू बनाएर हामीहरू अगाडि बढ्न चाहँदछौँ र बढ्द पनि छौँ र कतिचोटि हामी असफल भएको हामी अनुभव गर्दछौँ तर यहाँ परमेश्वरले के भन्नुभयो तिमीहरूले कसको कुरा सुन्नुपर्छ तिमीहरूले मेरो पुत्र यीशु बसेको कुरा सुन्नुपर्दछ जति ठुलो दर्शन मेरो भाइ बहिनीहरू त्यति ठुलो हाम्रो लागि एउटा जिम्मेवारी हुँदछ जति ठुलो दर्शन पायो हामीले तुरुन्तै योजना बनाउनुको सट्टामा त्यो दर्शनको आधारमा परमेश्वरले अब हामीहरूलाई के सिकाउनु हुँदैछ कतातिर उहाँले हामीलाई लैजानु हुँदैछ हामीले परमेश्वरको आवाजलाई सुन्न जरुरी छ आजकल धेरै के भइरहेको छ भनेदेखि हामी हतार हतार प्रार्थना गर्छौँ हतार हतार योजना बनाउँछौँ आफ्नो बुद्धि र ज्ञान चलाउँदछौँ सोच्दछौँ कि यसैले प्रभुको महिमा हुँदछ या हुन्छ भनिकन तर हामी देख्दछौँ दे पछि त्यो योजनामा त्यो कुराहरूमा हामी असल हु असफल हुँदछौँ र हामीले सोच्दछौँ विचार गर्दछौँ वे डिड आई गो रङ हामी चाहिँ कुन चाहिँ कुरोमा असफल भयौँ यसकारण परमेश्वरको दर्शन तपाईँले पाउनुभएको छ भनेदेखि परमेश्वरको आवाजलाई सुन्नुहोस्